प्युठान में एकजना सुत्केरी स्वास्थ्यकर्मी आफैले बोकेर घर पुर्याएका छन्। प्युठान को एरावती गाउँपालिका छ कालनेकी 30 वर्षीय जीवा बिकलाई मल्लरानी गाउँपालिका 3 धरमपानी स्थित चुजाठाडी स्वास्थ्य चौकी का स्वास्थ्यकर्मीले आफैले स्ट्रेचरमा बोकेर घर पुर्याउनु भएको हो। 22 गते बेलुकी 8 बजे सुत्केरी बेथा लागेपछि जीवा 56 वर्षीय आफ्नी आमा कमला बिक र 3 वर्षीय छोरा शिशिर बिकका साथमा पैदल हिँडेर स्वास्थ्य चौकी आउनु भएको थियो। बिकले सोही दिन राति 10 बजे छोरीलाई जन्म दिनु भएको थियो। उहाँको घर र स्वास्थ्य चौकी बीचको दूरी झन्डै 2.5 किलोमिटर टाढा पर्छ। पहाडको बाटो मध्य आधा बाटो ठाडै उकालो र भिरालो थियो। अविरल वर्षाका कारण पहिरोले बाटो अवरुद्ध थियो, तर आधा बाटोसम्म अटोमा जान मिल्थ्यो। सुत्केरी जीवाबिकको आर्थिक अवस्था निकै कमजोर थियो, त्यही भएर उहाँले हिँडेरै जान खोज्नु भएको थियो। जीवाका श्रीमान बसन्त बिका हाल रोजगारीको सिलसिलामा छिमेकी देश भारतमा हुनुहुन्छ। उहाँको त्यही अवस्था थाहा पाएर धरमपानी स्थित चुजाठाडी प्रसुति केन्द्रका 6 जना स्वास्थ्यकर्मीले असार 23 गते दिउँसो 2:30 बजेपछि पानी बिदा भएको मौका छोपी स्ट्रेचरमा बोकेर घरसम्म छोड्नु भएको हो। सुत्केरी बिकलाई काँधमा बोकेर घरसम्म छोड्न 1 घन्टा समय लागेको स्वास्थ्य चौकीका प्रमुख जनस्वास्थ्य निरीक्षक पोखरेल टुकाराम पोखरेलले जानकारी दिनुभयो। पोखरेलका साथै अहेब मुनाकेसी, अनमी पार्वतापुन, ल्याब असिस्टेन्ट शान्तापुन र कार्यालय सहयोगी नमा पौडेल लगायतले आलोपालो गर्दै आपसमा मिलेर उहाँलाई स्ट्रेचर मार्फत घरसम्म पुर्याइदिनु भएको हो।